सिराहा जिल्लाको लाहान प्रदेश नम्बर 2 मा विकसित हुँदै गरेको आधुनिक सहर अनि एउटा प्रमुख व्यापारिक नगर। शिरमा विश्वकै सर्वोच्च शिखर सगरमाथा, चुरेको सेपिलो आडमा अवस्थित, मिथिला क्षेत्रको कला र संस्कृतिले सम्पन्न, ऐतिहासिक, पुरातात्विक र धार्मिक स्थलहरूले सुसज्जित सिराहाको लाहान देशकै एउटा सुन्दर र समृद्ध नगर। आर्थिक र सामाजिक रूपमा समृद्ध बन्दै गरेको लाहानको राजनैतिक रूपमा पनि अलग्गै पहिचान रहेको छ। परिवर्तनको आन्दोलनमा लाहानले अग्रणी भूमिका निर्वाह गरेको ताजा इतिहास छ। राजनैतिक परिवर्तनपछि लाहान अब आर्थिक समृद्धिको यात्रामा अघि बढेको छ। यस क्रममा लाहानले पर्यटन, कृषि उद्योग, कल कारखाना र शैक्षिक प्रतिष्ठानको विकासलाई तीव्रता दिएको छ। लाहानमा एसियाकै दोस्रो ठूलो मानिने सगरमाथा चौधरी आँखा अस्पताल छ। यसले लाहानको मात्रै नभएर देशकै गरिमा र प्रतिष्ठा बढाएको छ। लाहान देशकै सबैभन्दा धेरै ओडा भएको नगरपालिका हो। विक्रम सम्वत 2032 सालमा 10 ओडा सहितको लाहान नगर पञ्चायत स्थापना भयो। तर संघीयतासँगै भएको पुनर्संरचनामा लाहान नगरपालिकामा 11वटा गाविस समायोजन भई मुलुककै सबभन्दा बढी 24वटा ओडा सहित बृहत लाहान नगरपालिका बनेको छ। अहिले लाहान भूगोलसँगै ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक स्थलहरूले पनि विशिष्ट बन्दैछ। लाहान नगरपालिकाभित्र मिथिला क्षेत्रकै सलहेस फुलबारी, पकडियागढ, मानिकदह, सलहेस सर्किट, काभ्रे महादेव लगायतका महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थलहरू छन्। नगरपालिकाले नगर क्षेत्रमा रहेका सबै धार्मिक पर्यटकीय स्थलहरूको व्यवस्थित विकास तथा संरक्षण गर्न टुरिज्म सर्किटको अवधारणा बनाई काम गरिरहेको छ। सरकारले सन् 2020लाई पर्यटन वर्ष मनाउने घोषणा गरेको छ। संघीय सरकारको घोषणासँगै लाहान नगरपालिकाले नगर क्षेत्रका ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक महत्त्वका स्थानहरूको संरक्षण र सम्वर्धन गर्दै आन्तरिक र बाह्य पर्यटकलाई भित्र्याउने योजना बनाएको छ। यसका साथै स्थानीय कला संस्कृतिको प्रवर्धन तथा कृषि पर्यटनको अवधारणा समेत अगाडि बढाउँदै नगरलाई समृद्धि र राष्ट्रिय पहिचान स्थापित गर्न लाहान महोत्सव 2075 आयोजना गर्दैछ। यही चैत्र 25 गतेदेखि 2076 वैशाख 10 गतेसम्म आयोजना गरिने महोत्सवबाटै 2075 सालको बिदाई र 2076 सालको स्वागत विशेष रूपमा गरिनेछ। लाहान महोत्सव 2075ले खास गरी स्थानीय उत्पादक र उपभोक्ता बीच प्रत्यक्ष सम्बन्ध विस्तार गर्नेछ। यसका साथै कृषि, बजार तथा व्यवसाय प्रवर्धन र यातायात, सडक, बिजुली लगायतका भौतिक पूर्वाधारको सुविधा एवं पहुँच वृद्धिमा समेत यसले सघाउ पुर्याउनेछ। त्यसैले लाहान महोत्सव लाहान र सिराहाको मात्रै नभएर समग्र मुलुककै कृषि र पर्यटन विकासका लागि महत्त्वपूर्ण रहनेछ। त्यसैले लाहान महोत्सवलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न सबैको सहयोग र सहभागिता आवश्यक छ। लाहान नगरपालिकाले एउटा ऐतिहासिक धरोहरहरू पाएको छन्। त्यो ऐतिहासिक धरोहरमा पर्यटन विकासको लागि प्रदेश नम्बर 2 मै एउटा जनकपुरपछि सिमरनगढी र त्यसपछि गढीमाईपछिको लाहान नगरपालिका नै यस्तो स्थल हो जहाँ चाहिँ पर्यटन विकास गर्न प्रचुर सम्भावनाहरू छन् र त्यसको लागि नेपालभरि र यसले अन्तर्राष्ट्रिय स्तरमा पनि पहिचान गराउने लाहान नगरपालिकाले लाहान महोत्सव आयोजना गरेको छ। त्यसको मुख्य उद्देश्य नै हाम्रो पर्यटन विकास हो। नयाँ प्रविधिबाट कृषि कार्यक्रमहरू सञ्चालन होस् र कृषि क्षेत्रमा पनि हाम्रो लाहान नगरपालिकाले फर्को मार्च उद्देश्यले एउटा कृषि प्रदर्शनीको निमित्त पनि हो। घरेलु उत्पादनमा आफ्नै पहिचान लिएका मौलिकताहरू भएका यहाँ भएका सामग्रीहरू प्रदर्शन गरेर यसलाई पहिचान बनाउने हाम्रो लाहान नगरपालिकाको उद्देश्य हो।
लाहान नगरपालिका क्षेत्रमा महत्त्वपूर्ण सांस्कृतिक तथा धार्मिक शक्तिपीठहरू छन्। लाहान स्थित पूर्व पश्चिम लोकमार्गबाट करिब 10 किलोमिटर उत्तर चुरेको फेदीमा पुरातात्विक प्रजातिका बोट वृक्षले घेरिएको आकर्षक र मनमोहक जंगलको बीचमा राजदेवी पञ्चावती मन्दिर अवस्थित छ। चण्डी पूर्णिमाका दिन भाकल अनुरूप पूजापाठ गरी दर्शन गरे आफूले चिताएको पुग्ने विश्वासमा देश विदेशबाट हजारौं भक्तजनहरू राजदेवी मन्दिर पुग्ने गर्दछन्। मन्दिरमा राजदेवी माताको अद्वितीय शक्ति रहेको जनविश्वास छ। बाराको गढीमाई मन्दिरपछि राजदेवी मन्दिरलाई दोस्रो ठूलो शक्तिपीठ मानिन्छ। वैशाख पूर्णिमा भनेर हामीले भनेको छौँ, तर चण्डी पूर्णिमा लेखेको हुन्छ। त्यो चण्डी पूर्णिमा अनुसार हिन्दू धर्म अनुसार त्यही दिन हाम्रो पूजा एक दिन वर्षमा मात्रै हुन्छ। यति भिड हुन्छ, 10औं लाख मान्छेहरू इन्डियाका भारत तपाईँ विदेशबाट पनि आउँछन् मान्छे, भारतभन्दा पनि अर्को देशहरूबाट पनि यहाँ भक्तजनहरू आउँछन्। उनीहरूको मनोकामना पुरा भएको छ। त्यसैले यहाँ लगभग भक्तजनको घुइँचो त्यो दिन यति हुन्छ, त्यो दिन 3 दिन अगाडिदेखि 3 दिन पछाडिसम्म। व्यापारिक नगर लाहान बजारदेखि 4 किलोमिटर पश्चिममा सलहेसको फुलबारी रहेको छ। लाहान नगरपालिकाको वडा नम्बर 12 र 22 मा अवस्थित ऐतिहासिक तथा धार्मिक महत्त्वको सलहेसको फुलबारीमा वैशाख 1 गते नयाँ वर्षमा ठूलो मेला लाग्ने गर्दछ। मेलामा सिराहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही र उदयपुरसँगै भारतका विभिन्न स्थानबाट आगन्तुक भक्तजनहरू मेला भर्न आउने गर्दछन्। जैविक विविधताले भरिपूर्ण फुलबारी धाम ऐतिहासिक त छँदैछ। हरेक वर्ष वैशाख 1 गते मात्रै फुलबारी भित्रको मन्दिर अगाडिको हारमको रूपमा अलौकिक रूपमा फुल्ने फूल आगन्तुकको अवलोकनका लागि मुख्य आकर्षण बन्ने गरेको छ। चुरे क्षेत्रमा हराउँदै गएको वनस्पतिका रूखहरूले सुसज्जित भएको सलहेसमा 14औं शताब्दीका प्रतापी राजा सलहेसको मन्दिर छ। यहाँ सन्तान प्राप्ति र सुस्वास्थ्यको कामना गर्दै पूजा तथा दर्शन गर्नेहरूको घुइँचो लाग्ने गर्दछ। सलहेस फुलबारीलाई राजा सलहेसको फूल टिप्ने र प्रणय स्थल मानिन्छ। यो ठाउँ विक्रम सम्वत 1325 मा राजा सलहेस र उनकी प्रेमिका कुष्मा मालिनीको प्रेम बिछोडको स्थलको रूपमा मानिन्छ। सलहेस र मालिनी त्यही फुलबारीमा विचरण गर्थे भनिन्छ। हरेक वर्ष वैशाख 1 गते फुलबारी भित्र रहेको हारमको रूपमा मालाको रूपमा एक दिन मात्र देखा पर्ने फूल सलहेस र मालिनीको प्रेमको प्रतीक हो भन्ने विश्वास गरिन्छ। जय पुरुष में तो श्राप माने छ से त ये फुलबारी में हेते से तो 5 बहन जल्दी से चला तो आई भेंट भ जेता के वता से बजल के बजा के लावल के एकरा सबके की केलकै दुर्गा महारानी तते के नींद द देलकै जे सब सुति गेल। सलहेस जे वता से एले त देखे है फूल जे टिपैले आले त देखे सब सुतल। बस ई की केलकै तकरा सबके सुतले छोड़ देलकै आ फूल लक चल गेलै। अब एकरा सबके जे नींद टूटले त कहाँ छै सलहेस? वह फूल अपने के जे हिसाब मलिनिया सब लटका देल। जे आब जे एतै त हम सब नहियो रहबै तैयो तो ओकरा फूल तोड़ैए पड़तै। ताहि दुआरे अपने के मलिनिया सब में फूल के गाछ एठाम जे छै वही से ही ओकरे सबके फूल लटकेला छै। फूलेले मेला के बाद उ सुकड़ेले सुकड़ा के सूख गेलै। फेर पर साल वही में माने प्रत्येक साल जे कहबै दोसर तेसर में नहीं वही लत्ती में फिर कोढ़ी भेले फिर मला भेले फूलले फिर सोती। ओकर प्रभाव ओतबे है कि 1 गते मेला तक में 1 से 2-3 गते में अपने के खत्म भ जाइ छै। राजा सलहेस र उनकी प्रेयसी मालिनी बीचको प्रेम विवाहको लागि प्रसिद्ध रहेको सलहेस फुलबारीमा प्रेम विवाह गर्दा दाम्पत्य जीवन सफल हुने धार्मिक विश्वास समेत रहिआएको छ। पूर्व पश्चिम लोकमार्गसँगै जोडिएको फुलबारीको मध्यभागमा रहेको गहवर मध्ये पहिलो सलहेस र दोस्रो मालिनीको हो भन्ने विश्वास पनि गरिन्छ। सलहेस फुलबारीको उत्तर पश्चिमको कुनामा रहेको चौरलाई सिलहट अखडा भनिन्छ। यहाँ राजा सलहेस आफ्ना भाइ मोतीराम सहित 700 पहलवानसँग कुस्ती खेल्ने गरेको किम्वदन्ती छ। सलहेसले एकै दिनमा मानिक दहमा नुहाउने
फूलबारीमा फूल टिप्ने, सिलहट अखडामा कुस्ती खेल्ने, सलहेस गढमा कुलदेवीको पूजा गर्ने र प्रजाको पीर मर्का सुनी पकडिया गढको सेनापतिको जिम्मेवारी पूरा गर्ने गरेको किम्बदन्ती पनि छ। मन्दिरमा हात्तीमा चढेका सलहेस र दिना मालिनीको मूर्ति छ। समग्रमा सलहेस मन्दिरमा साँचो मनले भाकल गरे मनोकामना पूरा हुने जनविश्वास छ। निसन्तानहरू सन्तान प्राप्तिका लागि, दीर्घरोगीहरू सुस्वास्थ्यका लागि र अन्यले मनोकामना पूरा होस् भनी सलहेसको पूजा गर्दछन्। भाकल पूरा भएमा सलहेसलाई झाँप कागजको छाता चढाउने परम्परा छ। ये अतेटाके सलहेस फुलबारी थियो, ओइमे एक दुईटा बोट एकटा बोट मात्रै ओइमे के छै से फुला फुलै छै। उ फूल देखे के लेल बहुत जगह से आबै छै। एतेक भीड़ के साथ रहे छै, एतेक भीड़ के साथ रहे छै इसना मेला लगल जे कि इसना लोग के चले के एकटा ठाउँ नै पुगित रहे छै। लाहान नगरपालिका अमहीमा पकडिया गढ धार्मिक स्थल अवस्थित छ। पकडिया गढमा राजा कुलेश्वरको शासन व्यवस्था कायम रहेको थियो। चुरे पर्वतको श्रृङ्खलाको काखमा रहेको पकडिया गढभित्र कञ्चनगढ थियो। त्यही गढमा राजा कुलेश्वरको राजमहल थियो। अवशेषको रूपमा पकडिया गढमा अहिले पनि एउटा पोखरी र त्यही पोखरीको पूर्वपट्टिको डिलमा राजा कुलेश्वरको मन्दिर रहेको छ। पोखरीको डिलले पकडिया गढलाई जीवन्त बनाएको छ भने प्रत्येक वर्ष वैशाख 2 गते कुलेश्वरको मन्दिरमा दर्शन गर्न उल्लेखनीय संख्यामा भक्तजनहरू पुग्ने गर्दछन्। पकडिया गढमा 5 पाण्डवहरू वनवासको क्रममा पुगेको किम्बदन्ती पनि छ। राजा कुलेश्वरको एउटी छोरी चन्द्रवतीसँग एकतर्फी प्रेम मोहमा परेका लोकनायक सलहेसले पकडिया गढ दरबारमा भेष बदलेर चौकीदारीदेखि सेनापतिसम्मका भूमिका निर्वाह गरेका थिए भनिन्छ। राजा कुलेश्वरको दरबारमा तत्कालीन सेनापतिको रूपमा रहेको चुहडमल बीच कुस्ती हुँदा सलहेसले जितेपछि सेनापति बनाइए र दरबारसहित गढकै सुरक्षाको जिम्मेवारी पाएको कथन छ। कुस्तीमा पराजित भएर सेनापति पद गुमाएको चुहडमलले रिस फेर्न भारतको मकम्मा गढबाट एकै रातमा सुरुङ खनेर पकडिया गढको कञ्चनगढ स्थित राजकुमारी चन्द्रावतीको महलभित्र राखिएका गरगहना चोरी गरेपछि सेनापतिको जिम्मेवारी पाएका सलहेसलाई राजा कुलेश्वरले जेलमा हालेको किम्बदन्ती पनि छ। जेलमै रहेका बेला सलहेसले आफूमाथिको आरोप मिथ्या साबित गर्न र चुहडमललाई पक्राउ गर्न समय मागेपछि राजा कुलेश्वरले सलहेसलाई 5 दिनको समय दिए। त्यही 5 दिनको समय अवधिमा मालिनी र अन्य मित्रहरूको सहयोगमा सलहेसले नट नटिनको भेषमा मकम्मा गढ पुगेर चुहडमललाई समातेर पकडिया गढ ल्याएपछि चुहडमलले आफ्नो अपराध कर्म स्वीकारेको थियो भनिन्छ। त्यसपछि राजा कुलेश्वरले सलहेसलाई रिहा गरी पुनः सेनापति बनाएका थिए। सलहेसको जीवनकालको सम्पूर्ण वीरगाथा र रासलीलाको सम्झनामा प्रत्येक वर्षको वैशाख 2 गते लाग्ने पकडिया गढको मेला हेर्न नेपाल तथा भारतका विभिन्न स्थानबाट तीर्थालुहरूको ओइरो लाग्ने गर्दछ। राज पकडियागढ भनेको तपाईको यो 22 मौजासँग यो सम्बन्ध छ। यो 22 मौजाको तपाईको के हुन्छ भनेदेखि बेहरी उठ्छ तपाईको 2 गते। यहाँ 22 मौजाको मान्छेले यहाँ पूजाआजा गर्छ। 22 मौजाको तपाईको यहाँ बलि प्रदान हुन्छ। त्यसकारण यसलाई तपाईको यो देवताहरूको राजधानी भएकोले यसलाई राज पकडियागढ भन्छ। लाहान नगरपालिका वडा नम्बर 24 गोविन्दपुरमा रहेको मानिकदहमा लोकनायक सलहेस हरेक दिन पुगेर स्नान गरेको किम्बदन्ती छ। दहदेखि नजिकैको सभा मण्डपमा सलहेसले जनताको पीर मर्का सुन्ने गर्दथे भनिन्छ। दहको पश्चिमी किनारमा रहेको गहबरमा सलहेसको मूर्ति रहेको छ। स्थानीय बासिन्दा अहिले पनि त्यस गहबरमा पूजा गर्ने गर्दछन्। दहको निर्माण स्वयं सलहेसले आफ्नै प्रेमिकाको लागि गराएका थिए भन्ने भनाइ छ। त्यस ठाउँको नाउँ पहिले मालिनी दह थियो, कालान्तरमा मानिक दह रहन गएको हो। मानिक दह त्यस्तो ठाउँ हो जहाँ बसेर सलहेस राज्य सञ्चालनका नीति नियमहरू बनाउँथे। राज्यका दूरगामी योजनाहरू सलहेसले त्यहीबाट बनाउँथे। राजा सलहेसले आफ्नो राज्य क्षेत्रमा घर सार शिक्षा अभियान चलाएर जनतालाई शिक्षित पार्ने काम गरेका थिए। दह, कुवा,
इनार जस्ता सार्वजनिक स्थलको पानी बिना भेदभाव उपयोग गर्न पाउने नियम बसालेका थिए। मानिक दहमा हरेक नववर्षमा मेला लाग्ने गर्दछ। वैशाखको पूर्ण 1 गते मेला लाग्छ। यहाँ ठुलो भिड हुन्छ। एक दिन अगाडिदेखि नै यो ठाउँमा मानिक दहको अवलोकन गर्नको लागि यो पर्यटन क्षेत्र अथवा धार्मिक स्थललाई हेर्नको निमित्त र यहाँ आएका दर्शन गर्न आउने मान्छेहरूका लागि जरा आफ्नो फल प्राप्ति भएको हुनाले देश विदेश भनेको मतलब छिमेकी राष्ट्रिय भारतसम्मको चाहिँ मान्छेहरूको भिड हुन्छ यहाँ। लाहान नगरपालिका वडा नम्बर 20 अन्तर्गत पर्ने ब्रह्माण्डथान लाहान स्थित शहीद चोकबाट 2 किलोमिटर दूरीमा पर्छ। मध्यकालीन नेपालको कर्णाट वंशीय शासनकालमा 12औं देखि 13औं शताब्दीको अवधिमा ब्रह्माण्डथान स्थापना भएको इतिहासविदहरू बताउँछन्। ब्रह्माण्डथान क्षेत्रमा रहेको शिव मन्दिरमा पनि कुनै शिलालेख वा ताम्रपत्र नभेटिएकाले धनगढी माई मन्दिर सँगसँगै ब्रह्माण्डथानको समेत स्थापना भएको मानिन्छ। कर्णाट वंशीय शासनकालमा हिन्दू धर्मको प्रचार प्रसारसँगै अनुयायीहरूको संख्या बढाउन तत्कालीन शासकहरूले ब्रह्माण्डथानको स्थापना गरेका हुन्। करिब 12 बिघा क्षेत्रफलमा फैलिएको ब्रह्माण्ड जंगलको बीचमा महादेवको मन्दिर रहेको छ। शंकर भगवान सलेश बाबा का थान, धाना धामी, जलसिंह धामी, सोमन धामी, ब्रह्मदेव बाबा, डाक डाकनी एहि सबके स्थान छै। बौआ जकरा मनोकामना रहै छै, कोई आबै छै भाटा भार इतना चढ़ै छै, भटो भार चढ़ै छै, शंकर भगवान लग चढ़ै छै, मनोकामना अपना जे मन में रोपै छै ओकरा ई चीज के पूर्ति होइ छै। तो वो आदमी सब कतऽ कहाँ के इंडियो के आदमी सब बहुत दूर के आदमी सब आबै छै। पुरानो बुढापाकाहरूले पानी नपर्दाखेरिमा रौदी खडेरी लाग्दाखेरिमा महादेवको पूजा गरिसकेपछि पानी पर्थ्यो। त्यसले गर्दाखेरि पछि बिस्तार के भयो भनेदेखि कसैलाई केही नै अप्ठ्यारो पर्यो भनेदेखि बिमारी पर्यो भने ल भगवान महादेवजी म यसरी तपाईँलाई यसरी चाहिँ म केही चढाइदिन्छु, त्रिशूल चढाइदिन्छु, यस्तो चढाइदिन्छु भन्दाखेरि उहाँहरूको चाहिँ मनोकामना पुरा हुन्थ्यो। त्यसले गर्दाखेरि पछिबाट बिस्तार यो सुरुवात भयो। यहाँ चाहिँ अहिले चाहिँ 15-20 वर्षदेखि अगाडिदेखिको पुरै भिड भएर चाहिँ यहाँनिर चाहिँ अहिले साउनमा त भिडै हुन्छ। बोलबमको उसबाट हामीहरूको उतातिर हिँड्ने बाटो पनि पाइँदैन र त्यसैले गर्दाखेरिमा महादेवजीको शक्ति त अब अपरम्पार छ। अघि समग्रमा लाहान नगरपालिका क्षेत्र 14औं शताब्दीको मिथिला क्षेत्रको समग्र इतिहास र शासन पद्धतिको अवशेष अवलोकन र अध्ययन गर्न पाइने खुल्ला संग्रहालय हो। अनि लाहान महोत्सव 2075 यसका लागि एउटा अभूतपूर्व अवसर हो। करिब 300 वटा स्टलहरू रहने लाहान महोत्सव 2075ले लाहान क्षेत्रमा पर्ने धार्मिक पर्यटकीय स्थलहरूको पहिचान तथा विकासमा सहयोग पुर्याउनेछ। मिथिला नाट्य कलादेखि लिएर सम्पूर्ण सांस्कृतिक कार्यक्रम हामीतिर भइरहेका थारू नाच, हामीतिर भएका सलेस, हामीतिर धिनाबद्री, या हामीसँग भएका यो सबै सलेस सर्किटलाई समातेर कल्चरको कुराहरू हामी सबै यसमा राखेको हुनाले र राष्ट्रिय स्तरका पनि 2-3 खेलाडी 2-3 कलाकारहरू ल्याएर यो कार्यक्रमलाई रङ्गमञ्चद्वारा पनि यसलाई सुसज्जित गरेर आकर्षक बनाउने हामी प्रयास गरेका छौँ। बृहत कृषि मेला समेत हुने भएकाले उत्पादक र उपभोक्ताका बीचमा प्रत्यक्ष सम्बन्धको विस्तार गर्नेछ। यसले कृषि पेसालाई व्यवसायमा रूपान्तरण गर्न सघाउ पुर्याउनेछ भने आधुनिक कृषि प्रविधि तथा उपकरणका बारेमा जानकारी समेत गराउनेछ। यसका साथै महोत्सवले विभिन्न वस्तु तथा सेवाको प्रदर्शन र उपभोक्ताहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्न सघाउनेछ। निकासी योग्य वस्तुहरूको पहिचान एवं बजार प्रवर्धनमा सहयोग पुर्याउनुका साथै स्थानीय वस्तु तथा सेवाको बजार प्रवर्धन गर्न उद्यमी तथा व्यवसायीहरूलाई प्रोत्साहन गर्नेछ। यसरी महोत्सवले स्थानीय स्तरमा पनि व्यावसायिक चेतनाको अभिवृद्धि र लगानीका अवसरहरूको सिर्जना गर्नेछ। यसका अतिरिक्त महोत्सवले सूचना प्रविधि सम्बन्धी जानकारी र पर्यटन, शिक्षा तथा स्वास्थ्यका क्षेत्रमा लाहानसँग रहेका सम्भावना र अवसरको खोजी गर्न सघाउनेछ। यसैगरी साना लगानीका घरेलु उद्योगको प्रोत्साहन, स्थानीय प्रतिभाको पहिचान गरी पेशागत क्षमताको अभिवृद्धि तथा स्थानीय मौलिक कला र संस्कृतिको विकासमा समेत
महोत्सव महत्त्वपूर्ण साबित हुनेछ।